मलाई कस्टमरले दिनुभएको है अनि यसो अब हामी ट्राई गर्छौँ कस्तो रहेछ अनि सबलाई बाँड्छौँ हामी बाँडी छोडी खान्छौँ म एक्लै खाँदिनँ विशेष लाग्यो यत्तिकै बनाइदिउँ न त भनेर बनाइदिएको जस्ट जोकै होइन सो अब यता आउँदा चाहिँ कस्तो झिलिमिली देखेँ हेर्नु त्यहाँनिर अब यतापट्टि चाहिँ एडिडासको कम्पनी छ ठुलो फुटबल हेलो एभ्रीवान वेलकम ब्याक टु एनी ब्लग दिस इज मी दिनेश खड्का आइप सबैजना सन्चै हुन्छ होला म पनि एकदमै सन्चै छु सो अब चाहिँ ड्युटी जानको लागि रेडी हुनु लागेको रेडी भएको छैन आज म रेडी हुनु अगाडि खाना खाने यतिकै अहिले ब्लग स्टार्ट गरेको किनकि मेरो कपाल अलिक खतरा देखिसक्यो यसलाई त नुहाएर भएर आएको थिएँ नि त अनि कपाल अलिक राम्रो राम्रो त्यस लाग्यो यत्तिकै बनाइदिउँ न त भनेर बनाइदिएको जस्ट जोकै होइन सो अब चाहिँ मैले ब्लग स्टार्ट गरेको थिएँ किनकि अहिले बाहिर घाम छ बाहिर गर्न नगर पनि सक्छु नि त गर्मी भएर नि त्यही भएर यहीँबाट गरिदिएको सो अब चाहिँ म रेडी सेडी हुन्छ रेडी भएर फेरि आउँछ यता बस्ती गर्नु होला आरामले है फाइनली रेडी भएर बाहिर पनि निस्किसक्यो अब चाहिँ बाहिर जानुपर्ने हुन्छ गाडी कुर्नको लागि अनि अब चाहिँ मै रेडी भएर हिँडिसकेको छु साथी आउँदैछ साथीलाई पर्खिनु पर्ने हुन्छ ए लिफ्ट तानेर लिफ्ट तान्नुभएको छ होइन यो लिफ्ट दुइटा लिफ्ट हाम्रो भएर होइन आफ्नो आफ्नो घरमा चाहिँ यस्तो लिफ्ट भएको थियो मजा हुन्थ्यो है अर्काको घरमा पैसा तिरेर बसेको छ फेरि पैसा पनि यस्तो लिफ्ट आउँछ पैसा पनि तर तिर्नुपर्छ है एउटा रुमको कति तिर्नुपर्छ 100 बिस्किट तिर्नुपर्छ त्यो महँगो दिनुपर्छ नि त होइन अनि त्यो महँगो तिरिसकेपछि मात्रै यस्तो सुविधा पाइन्छ तर फेरि रुम चाहिँ अलिक काम छैन अब फेरि गर्छ साथीले फेरि भनिन्छ अब चाहिँ जिरो जानु भने हुन्छ हामी मैले एकछिन ढोका यसले भनेको चाहिँ ढोका रोकाइरहन्छ जिन्दगीमा नदेखेको नदेखेको गाडीहरू चाहिँ यहीँ आएर देखेँ हेर्नु कस्तो डेन्जर डेन्जर गाडीहरू देख्न पाइन्छ अरे यहाँ आएर त्यसो झन् बाटोमा होइन यस्तो हाइवेमा हेर्नुपर्छ आएर आमा खटर खटर गाडी हुन्छ यार अति दामी दामी आमा उयो रुख सुकेर हेर्नु कस्तो भएछ पुरै सक्यो त यहाँ छैन यार गाइस सो त्यही अब चाहिँ म फाइनल आइपुगिसकेँ यहाँनिर मल बाहिर यो चाहिँ ठुलो मल होइन अनि यो मलको बाहिर चाहिँ आइसकिसकेको छ भित्र जान्छ भित्रकै पछि आनन्द शीतल हुन्छ यहाँ जति गर्मी छ के यो गर्मी एउटा गीत याद आयो क्या गर्मीलाई फेन हजुर चढोलाई हिटर भने यस्तै भयो यहाँ त तर कसम फ्यानले पनि काम गर्दैन अब यहाँ त एसी जान्छ एसी खत्रा कुल्लर एसी पानी भएको चर चिसो हुन्छ यस्तो फ्यान सेनले त तातो अब फालिदिन्छ यहाँ पनि म चाहिँ अहिले चट्टसँग ड्युटीमा छु अनि ड्युटीमा चाहिँ के गर्दैछु भने म देखाउँछु ल तपाईँहरूलाई हेर्नु होला यो चाहिँ मैले केक बनाउँदैछु दिस इज अ ब्राउनी केक सो भेरी भेरी नाइस अनि धेरै मिठो हुन्छ केक अनि सो त्यही भएर खासै बाहिर चाहिँ कस्टमरहरू हुन्न होइन अनि त्यतिकै मैले चाहिँ पुरा केक बनाएँ अनि यता उता गएर बसिरहेको छु बाहिर खाली छ रेस्टुरेन्ट खाली छ खाली छ तर मेरो मन साह्रै नै जाली छ होइन यो चाहिँ यहाँनिर कपडाहरू हेर्न देख्नुभयो हाम्रो रेस्टुरेन्टको अगाडि कपडा छ कपडा पसल हामी जान्छौँ कपडा पसल हेर्छौँ यता हेर्छौँ उता हेर्छौँ रमाइलो गर्छौँ यस्तो पो छन् जिन्दगी भन्यो भने त कति है यसको त लाइफ सोह्र छ भन्ने मान्छेको सोच हुनसक्छ तर त्यस्तो छैन गाह्रो छ परदेशमा गाइस लास्ट त्यही थाक्यो भने चाहिँ के हुन्छ तिमीलाई यस्तो रमिता हेर यहाँबाट होइन एकछिन अनि कति मजा आउँछ अहिले म्याडमले देख्नु भएन है के गरेको हँ भनेर सक्यो त गाइस त्यही भाइ रमाइलो म यो मेरो हाम्रो पुरा स्टिल कस्तो खालको देखिरहेको रहेछ हेर्छु देखाउँछु ल तपाईँलाई स्वर ल त्यो गाइज है अब चाहिँ म पुरा केक बनाउँछु मेरो केक पाक्नु लागिरहेछ मेरो चाहिँ केक पनि पाइसक्यो केक भन्दा पनि ब्राउनी केक हुन्छ यसलाई चाहिँ होइन यो चाहिँ पाकिसक्यो यसलाई काट्नुपर्ने हुन्छ त्यसलाई पछि चट चट चार पिस हुन्छ किनकि सानो बनाएको किनकि आजभोलि खासै बेसी भएर आएको छैन रेस्टुरेन्ट हाम्रो स्टक पनि त्यहाँनिर राखिरहेको छ मैले थोरै अनि त्यही भएर अहिले मैले कम बनाएको भएन गाइस त्यही अब चाहिँ मेरो ब्रेक जाने जानु लाग्यो अब कति बाँकी छ 5, 10, 15, 20, 25, 30 अझै आधी घन्टै बाँकी रहेछ है अनि त्यही हो अनि ब्रेक जाने हो फेरि खाना खानुपर्ने हुन्छ आज खासै कस्टमर आउनु भएको छैन डेलिभरी पनि भएको छैन त्यही आनन्दै छ अहिले चाहिँ म पुरै बिजी छु है गाइस अहिले खै यो चक्लेट काट्दै थिएँ होइन अनि मैले त्यो अघि बनाएको केक काटेँ अनि केकहरू काटेँ अनि अहिले चाहिँ फेरि टर्ने कस्टमर आएको छ होइन न अर्डरहरू अनि अब मैले यो बनाएर दिनुपर्ने हुन्छ अरबी कफी वाटर आइस मोका कटन आइस चिकन पेरी बानेभिस्ट भयो लाभा कप न्युटोला क्र्याप अनि चोको फन्डोन अपल चाहिँ यत्रो अर्डर छ सो म चाहिँ अब यो अर्डरहरू बनाइहाल्नु पर्ने हुन्छ चाँडोभन्दा चाँडो होइन फेरि बाहिर कस्टमर वेट गरिरहनु भएको छ नि त त्यही भएर म चाहिँ गर्छु है त अनि हजुर ए तपाईँ चाहिँ के उल्टो देखिदियो ल सुल्टो पारो नि मोबाइल ल सुल्टो पारो सुल्टो ल अँ भन्नु के भन्न चाहनुहुन्छ के भन्नुभयो म ए तपाईँको एक्जाम कस्तो हुँदैछ ए ल बेस्ट अफ लक अनि भोलि छ कि छैन ल बाई है म लास्ट बिजी छु भरे भोलि कुरा गरौँ ल ल है
अब चाहिँ म जानु पर्ने हुन्छ रेस्टुरेन्ट फेरि कस्टमरहरू आइदिरहे आयो भने फेरि म एक्लै थिएँ किचनमा मैले ड्याङड्याङ अर्डर दिइसकेँ नि आएर म यसो 15-20 मिनट घुम्दै है 15-20 मिनट पनि घुम्न र 10-12 मिनट घुम्दै होला पुरा एक राउन्ड हान्दिएँ अनि आएँ अब चाहिँ चट्टसँग गएर कामहरू गर्नुपर्ने हुन्छ आफ्नो काम रिटर्न नै छ है फेरि काम गर्नुपर्ने हुन्छ फेरि नत्र कहीँ कहाँ गतिस् भनेर सक्यो गा सजिलो छ जियोस् आइज है फाइनली आज हामीलाई भन्दा नि अब सबैलाई दिएको है हामीलाई चाहिँ यो के दिनुभएको छ कस्टमरले होइन यो कस्टमरले चाहिँ दिनुहुन्छ क्या यो चाहिँ हामीलाई कस्टमरले दिएको फाइनली गाइज यो केक चाहिँ मलाई कस्टमरले दिनुभएको है अनि यसो अब हामी ट्राई गर्छौँ कस्तो रहेछ अनि सबलाई बाँड्छौँ हामी बाँडिसोडी खान्छौँ म एक्लै खाँदिनँ किनकि म खतरा हुन्छ अनि मलाई कस्टमरले दिनुभएको भाइ फर्मीहरू कस्तो आएर चाहिँ हामी खानेर रेडी छौँ ट्राई गर्छौँ एउटा कस्तो रहेछ पत्र खानुपर्छ अब चाहिँ सेम अस्ति त्यो कस्तो रहेछ सिनामनको दामी छ अस्ति पनि दिनुभएको थियो होइन सिनामनकै थियो आज सिनामन तर यो मेरो राम्रो सिनामनको लास्ट मन पर्दछ जहिले सिनामनकै दिनुहुन्छ हिजो खानु पायो मिठो छ बडियो मिठो ल अलिक ठुलो मुख भन् न छिर्दैन हौ मिठो मिठो कति मिठो अधि कहिले दिँदिनँ नमिठो होइन मिठो नमिठो मिठो नमिठो फेरि म त अर्कै फुल माला दिन्छु नि मिठो नमिठो मिठो नमिठो ए डराउनुहुन्छ क्या मेरो अरू पनि गर्लफ्रेन्ड छ भन्दाखेरि तर गर्लफ्रेन्ड कोही छैन मेरो बुढी मात्रै हो एक नारी ब्रह्मचारी हो म एक नारी ब्रह्मचारी पत्याउनुहुन्छ त्यसमा भनेपछि मेरो अरू पनि केटी छ कुवा दाई कोही छैन कसम तपाईँ बाहेक कोही छैन मेरो जिन्दगीमा मेरो बुढी भनेको तयार थियो के पारिदिएको मक्कै पारिदिएको हामी चाहिँ टाइम सकिरहेको थियौँ जहिले रेगुलर आउने कस्टमर आएर पेन केक बनाउनु लाएर फेरि केक बनाउँदैछ टाइम सकेपछि कस्टमर आइदिएपछि लास्ट बोर हुन्छ यार गाइज पेन केक बनाएर टेकाइदिनु पर्ने तर केही छैन हामी बनाइन्छौँ हामीसँग जस्तो 30 मिनट भएको छ नि त 30 मिनटबाट ड्याङ हालिदिनु पऱ्यो नि त फाइनली गाइज ड्युटी सकेर रुम जानको लागि गाडी चढ्न आउँदैछु सो पुरै अन्धकार छ रात परिसक्यो है गएर खानाहरू बनाएर खानु पर्यो भने चाहिँ अब चाहिँ गाडी कहाँ कहाँ पुरै कुनामा लुकाउँछ इलिगल गाडी रहेछ गाइज यार थाहा थिएन है भर्खर थाहा भएको पुलिसले थाहा पाउँछ अनि यता लुकाउनु थाल्यो पहिला त्यहीँ राख्थ्यो पैसा खुवाउनु पर्दो रहेछ पुलिसलाई यहाँ पनि थ्याङ्क यू सो मच पछि माई ब्लग किप ब्लगिङ किप सपोर्टिङ माया गर्दै जानु होला साथी जानु होला नयाँ नयाँ ब्लगहरू लिएर आउनेछु नयाँ दिन जति नयाँ दिन नयाँ ब्लग आउँछ है गाइज ओके बाई बाई